सदाको जस्तै एउटा भिडियो लिएर आएको छु। आशा छ हजुरहरूलाई यो भिडियो मनपर्छ र हजुरको लागि एकदम उपयोगी यो भिडियो साबित हुन्छ भनेर आशा राख्दछु। हजुरलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियोमा चाहिँ मैले टिकटकबाट भिडियो डाउनलोड त जोसुकैले नै गर्न सक्छ, किनभने टिकटकले नै अप्सन दिएको छ। सिधै गएर त्यहाँनिर सेभ गरिदिइसकेपछि त्यो अटोमेटिकली सेभ हुन्छ। त्यसमा तपाईँले होल्ड गरेर सेभ गर्न गर्नुभयो भने त्यो सेभ हुन्छ सजिलैसँग। तर आजको भिडियोमा चाहिँ मैले टिकटकको वाटरमार्क तपाईँले डाउनलोड गर्नुभएको हर कुनै भिडियोमा चाहिँ टिकटकले वाटरमार्क दिन्छ। जुन व्यक्तिले युज गरेछ त्यसको युजर नेम त्यहाँनिर डिस्प्लेमा देखिन्छ। आजको यो भिडियोमा चाहिँ मैले त्यो डिस्प्लेमा देखिने नाम हटाएर चाहिँ बिना वाटरमार्कको भिडियो चाहिँ कसरी डाउनलोड गर्न सकिन्छ भनेर त्यो जानकारी लिएर आएको छु। यो जानकारी सम्पूर्ण फ्री छ। तपाईँले यो गर्नको लागि एकदम फ्रीमा गर्न सक्नुहुनेछ र एकदम सजिलो र सरल तरिका लिएर आएको छु। र साथीहरू नमस्ते, मेरो नाम हो सन्तोष ठाकुर। टेक च्यानलमा स्वागत छ हजुरहरूलाई। यदि हजुरले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई जरुर सब्सक्राइब गरिदिनु होला। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल बटन क्लिक गरिदिनु होला, जसले गर्दा मैले हाल्ने हरेक भिडियोको नोटिफिकेसन हजुरसम्म चाहिँ समयमै आउनेछ र यस्तै उपयोगी भिडियोहरू म लिएर आउँदै गर्नेछु। र साथीहरूको धेरै टाइम नलिकन लागौँ हामी मोबाइलको स्क्रिनतिर। म हजुरलाई स्टेप बाई स्टेप बताउनेछु। यो पूर्ण रूपमा फ्री छ। आउनुहोस् साथीहरू सुरु गरौँ आजको यो भिडियो। टिकटकको भिडियो बिना वाटरमार्क यानि कि बिना युजर नेम लेखिएको भिडियो कसरी डाउनलोड गर्ने भन्ने कुरा सुरु गर्नको लागि चाहिँ सर्वप्रथम हामी जाउँ टिकटकमा गएर एउटा भिडियो सिलेक्ट गरौँ। तपाईँको अगाडि यो आएको भिडियोलाई चाहिँ तपाईँले डाइरेक्ट यहाँनिरबाट यसरी डाउनलोड पनि गर्न सक्नुहुनेछ। ल है, यहाँबाट यसरी डाउनलोड यसरी गरेको डाउनलोडेड भिडियोमा चाहिँ तपाईँले वाटरमार्क देख्न सक्नुहुनेछ। यहाँनिर कि अबिबी म्युजिक भनेर तपाईँको वाटरमार्क आउँछ। म तपाईँलाई त्यो कम्पेयर गरेर पनि देखाउँछु। तर बिना वाटरमार्कको भिडियो डाउनलोड गर्नको लागि चाहिँ यहाँनिर गएर सेयर बटनमा क्लिक गर्नुहोस्, कपी लिङ्क गरिदिनुहोस्। कपी लिङ्क भएपछि लिङ्क कपिड भन्यो। लिङ्क कपिड भनेपछि डाइरेक्ट होम स्क्रिनमा आउनुहोस्। कुन आइसिसी गुगल क्रोम तपाईँको जुन ठाउँमा छ गुगल क्रोममा गएर यो गुगल क्रोमलाई यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ यदि पहिला चलिराखेको छ भने त्यो पहिला चलेको पेज खुल्ला हुन्छ। होइन भने यसरी खोलिसकेपछि तपाईँ यहाँ साइडमा यहाँ देख्न सक्नुहुन्छ थ्री डट भन्दा यतापट्टि गएर यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यहाँनिर एडको बटन आउँछ। एडको बटनमा आइसकेपछि त्यसलाई क्लिक गरिदिनुहोस् र तपाईँले यहाँनिर गएर सर्च गर्न सक्नुहुनेछ। गएर SSS 3S TIKTOK.IO भनेर यसरी हान्नुहोस्। यति हानिसकेपछि सर्च गरिदिनुहोस्। सर्च गरिसक्नु भएपछि हेर्नुहोस् तपाईँको अगाडि यस्तो एउटा पेज खुलेर आउँछ। पेज खुलेर आएपछि जस्ट इन्सर्ट अ लिङ्क भनेर यहाँनिर भनेको छ। यहाँनिर गएर तपाईँले यसरी यसलाई होल्ड गर्नुहोस् है, थिचिराख्नुहोस्। थिचिराख्नु भएपछि यहाँनिर पेस्ट भनेर आउँछ। यो पेस्टमा क्लिक गरिदिनुहोस्। क्लिक गरिदिनुहोस् भइसकेपछि यसलाई डाउनलोडमा क्लिक गरिदिनुहोस्। डाउनलोडमा क्लिक भइसकेपछि तपाईँको अगाडि यो पेज खुलेर आयो। ल हेर्नुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर यो भिडियोको नाम देखाएको छ, यहाँनिर पिक्चर देखाएको छ र विदाउट वाटरमार्क भनेको छ। विदाउट वाटरमार्क भनेको ठाउँमा यहाँनिर गएर फर्स्ट कोहीमा तपाईँले यसरी क्लिक गरिदिनुहोस्। क्लिक गरिदिइसक्नु भएपछि ल हेर्नुहोस् डाउनलोड भनेर आयो, ओपन। तपाईँ कतिपय टाइममा चाहिँ यो यसमा एड पनि आउनसक्छ। एड आयो भने पनि तपाईँले केही गर्नु पर्दैन। जम्मा यति हेर्नुहोस् कि यहाँ तल टिकटक भिडियो ओपन भनेर यसरी आउँछ कि आउँदैन। यो आइसकेपछि तपाईँको डाउनलोड भयो। यहाँ माथि पनि तपाईँले देख्न सक्नुहुन्छ टिक लगाएको छ। अब यो भिडियोलाई तपाईँले ओपन गर्न चाहनुभयो भने यसरी ओपन गर्न सक्नुहुनेछ। भिडियोमा कुनै पनि वाटरमार्क छैन। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ कुनै पनि वाटरमार्क छैन। अघि हामीले डाउनलोड गरेको टिकटक भिडियो पनि त एकचोटि ओपन गरी हेरौँ है त कस्तो देखिँदो रहेछ। ल हेर्नुहोस्, यो चाहिँ अघि हामीले डाउनलोड गरेको भिडियो। तपाईँले यहाँ माथि हेर्नुहोस् त, यहाँ माथि तपाईँले GABBYB म्युजिक भनेर यसरी आउँछ। यहाँ तल पनि आउँछ। यसरी चाहिँ बिना वाटरमार्कको भिडियो चाहिँ डाउनलोड गर्न सकिन्छ। मैले तपाईँलाई देखाएँ एक्जाम्पल। धन्यवाद साथीहरू। र साथीहरू आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो मलाई सल्लाह सुझाव दिन नभुल्नु होला। पक्कै पनि हजुरलाई यो भिडियो मन पर्यो होला। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल बटन क्लिक पनि गरिदिनु होला, जसले गर्दा मैले हाल्ने हरेक भिडियोको नोटिफिकेसन हजुरसम्म चाहिँ समयमै आओस्। भिडियोलाई लाइक गर्न नभुल्नु होला। अहिलेसम्म मलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। बाबाई। फेरि भेटौँला। हजुरको दिन शुभ बितोस्। बाबाई।